हामीले दुवै पढ्छौँ. Third line, an aperiodic signal. This is the concept of the Fourier transform. An aperiodic signal can be viewed as a periodic signal with infinite period. That is, if the period is t naught, then if t naught tends to infinity, then a periodic signal can be viewed as a periodic signal. That is t naught tends to infinity, omega naught is the 2 pi by t naught. We have defined in the periodic signal. This tends to 0 because 2 pi by infinity, that tends to 0, and tends to 0 is represented in mathematically as d omega. And in this case, the harmonically related complex exponential become closer in frequency omega naught. यसैले भनिहाल्यो डी ओमेगा ई. मान्छे यसमा डेरिभेटिभ एन्टी डेरिभेटिभ आउने हो हैन. The Fourier transform is studied as under 1. Continuous time Fourier transform CTFT. 2. Discrete time Fourier transform DTFT. एक्जाममा कन्टिन्युअस टाइम फुरियर ट्रान्सफर्म भन्ने पनि सक्छ, सिटिएफटी मात्र भन्ने पनि सक्छ. डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म पुरै लेख्न पनि सक्छ, नभए डिटिएफटी मात्रै पनि भन्न सकिन्छ. त्यसमा कन्फ्युज हुनु भएन है. मान्छे यसको कन्सेप्ट के रहेछ त भन्दा हामीले एपिरियोडिक सिग्नल भए तापनि हामीले यसमा के छ त पिरियोडिकको कन्सेप्ट युज गर्ने. त्यसको लागि के गर्नु पर्यो त पिरियड हामीले चाहिँ थ्योरिटिकली आइडियल इन्फाइनाइट बनाउने. प्र्याक्टिकल्ली हामीले त्यसलाई भनेको पिरियड टेन्स टु इन्फिनिटी. पिरियड इन्फाइनाइट भयो भने के हुन्छ, टेन्स टु इन्फिनिटी भयो भने ओमेगा नट भनेको टाइम पिरियडको रेसिप्रोकल हो हैन. एउटा टेन्स टु इन्फिनिटी हुन्छ भने त्यसको रेसिप्रोकल जहिले पनि टेन्स टु 0 हुन्छ. सो फ्रिक्वेन्सी टेन्स टु 0 इज रिटर्न डी ओमेगा. दिस डी ओमेगा इज द इन्फाइनाइटेसिमली स्मल फ्रिक्वेन्सी, द्याट इज इन्फाइनाइटेसिमली क्लोज इन फ्रिक्वेन्सी. सुनिल मैले चाहिँ के अरे रेकर्ड गरेको छैन होला, गर है. नम्बर 1 छ कन्टिन्युअस टाइम फुरियर ट्रान्सफर्म सिटिएफटी. अब यसमा पनि फर्स्ट टपिक छ डेफिनेसन अफ फरवर्ड एन्ड रिभर्स फुरियर ट्रान्सफर्म. यहाँ कहिले काहीँ इक्जाममा सोध्छ डिफाइन फुरियर ट्रान्सफर्म या डिफाइन इन्भर्स फुरियर ट्रान्सफर्म या डिफाइन फरवर्ड भनेर भने फरवर्ड फुरियर ट्रान्सफर्मलाई डाइरेक्ट फुरियर ट्रान्सफर्म पनि भन्छ. यसलाई सिम्पली फुरियर ट्रान्सफर्म मात्रै पनि भनिन्छ, या हामीलाई चाहिँ यसलाई फुरियर इन्टिग्रल पनि भनिन्छ, या एनालाइसिस इक्वेसन पनि भन्छ. लेखिदिएको छु होला, तल लेखिदिएको छ, मैले छोड्दैन त्यस्तो लेख्ने चिजहरू त. The forward Fourier transform or the direct Fourier transform or Fourier integral of a continuous time signal, CT stands for continuous time, xt is defined as, in this case this xt is the aperiodic signal because Fourier transform is used to represent aperiodic signal. Fourier transform of xt is represented by xj omega, which is equal to integral minus infinity to plus infinity xt e power minus j omega t dt. This is the definition of forward Fourier transform or direct Fourier transform or Fourier integral. This equation 1 is also known as analysis equation. एक्जाममा जे पनि सोध्न सक्ने भयो यसको मतलब. फुरियर इन्टिग्रल किन त भने इन्टिग्रेसन आयो. फुरियर सिरिज पढ्दा फेरि हाम्रो के थियो कन्टिन्युअस टाइममा पनि हाम्रो के थियो त मतलब अहिले कम्प्यारिजनमा पछि आइहाल्छ. हाम्रो कम्प्यारिजन हुन्छ डिएन सँग एक्सजी ओमेगा हामीले कम्पेयर गरिन्छ, थाहा भइहाल्छ है. धेरै चीज गर्नै पर्दैन. बी मा छ रिभर्स फुरियर ट्रान्सफर्म. इट इज डिफाइन्ड एज reverse means the inverse Fourier transform, and it gives the synthesis equation also, that is the time domain equation. This gives the frequency domain equation. Frequency domain equation is analysis equation always, and the time domain equation is synthesis equation always. ft inverse भनेको यसले भयो inverse or reverse Fourier transform
of xj omega gives the time domain frequency, that is the frequency domain to time domain conversion. अब हाम्रो के छ त फरवर्ड या डाइरेक्ट फुरियर ट्रान्सफर्मले टाइम डोमेन टु फ्रिक्वेन्सी डोमेन कन्भर्जन भनेको त्यसको डिस्क्रिप्सन हामीले गर्ने भयो भने त्यसको ठ्याक्क रिभर्स हुने भयो या इन्भर्स प्रोसेस भनेको फ्रिक्वेन्सी डोमेन टु टाइम डोमेन इज गिभन बाई 1/2 पाई इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स जे ओमेगा e power j omega t d omega, and it is also called inverse Fourier transform or synthesis equation. In pair of relationship, equation 1 and equation 2 can be written as xt and xj omega are Fourier transform pair, in the sense that if we have the complete information about the time domain signal, then we can study the harmonics of that signal. हामीले त्यसको फ्रिक्वेन्सी डोमेनमा हामीले के छ भने स्टडी गर्न सकिन्छ. त्यस्तै फ्रिक्वेन्सी डोमेनको कम्प्लिट इन्फर्मेसन दियो भने त्यसलाई हामीले टाइम डोमेनमा कन्भर्ट गर्न सकिन्छ या टाइम डोमेनमा के हुन्छ भनेर स्टडी गर्न सकिन्छ. त्यही भएर यिनीहरू फुरियर ट्रान्सफर्म पेयर भयो. जस्तै फुरियर सिरिजमा एफएस लेखिएको थियो, फुरियर ट्रान्सफर्ममा एफटी लेखियो. अब कतिपय बुकहरूमा अब यो फुरियर ट्रान्सफर्मको केसमा तिमीलाई के पनि लेख्छ त यहाँ भनेदेखि यो हो यही ठाउँमा तल लेख्दैन माथि, त्यहाँ अब एफटी लेखेकै ठाउँमा अब फुरियर ट्रान्सफर्म भनेको यस्तो गरेर यसरी पनि लेख्छ एफ हैन. फुरियर सिरिज छ भने त्यही एफमा अब यो तिमीहरूले हेर्नुपर्छ बुकहरू, यो एफ लेखेको अलि नमिलेको जस्तो देखियो, एफएस लेख्छ यसरी. यो फुरियर सिरिज रिप्रेजेन्ट गर्छ, यो एफ मात्रै लेख्यो भने फुरियर ट्रान्सफर्म रिप्रेजेन्ट गर्छ. अब तर कतिपय बुकमा यो एफटी पनि लेखेको हुन्छ यसरी. अब टेक्स्ट बुकहरूमा लेखेको हामीले कुनै एउटा नोटेसन युज गर्न पाइन्छ, त्यसमा कन्फ्युजन नहुने. अब आयो CTFT representation, and this is an important topic. यो सिग्नल xt छ, यो एपिरियोडिक सिग्नल हो, माइनस t1 बाट प्लस t1 मा मात्रै यो सिग्नल एक्जिस्ट छ भनेको नन जिरो भ्यालु छ. त्यसपछि अरु पुरै रेन्जमा के छ त यो जिरो छ, मान्छे यो कहीँ पनि रिपिट हुँदैन. यो त्यसैले एपिरियोडिक सिग्नल हो. यो xt छ, यहाँ छ तिम्रो x बार t भन्छु मैले. अब यसलाई के भने x क्याप भन्ने या बार भन्ने, x क्याप t जे भने पनि भयो. त्यो सिग्नललाई माथि चाहिँ दिएको एउटा नोटेसन छुट्टै. यो के हो त भन्दा फेरि यो जुन पिरियडिकली रिपिटिङ पल्सेस बनाएको, यो यहाँ पनि रिपिट छ, यहाँ पनि रिपिट छ, यहाँ भनेको यो पिरियडिक सिग्नल हो. एपिरियोडिक सिग्नलमा पनि हामीले के भनेको थियो त थ्योरीमा, एज द पिरियड t टेन्ड्स टु इन्फिनिटी और t नट टेन्ड्स टु इन्फिनिटी we can view एपिरियोडिक सिग्नल एज द पिरियोडिक सिग्नल. त्यही यहाँ युज गरेको कन्सेप्ट इन्ट्रोडक्सन यहाँ लेखेको छ नि, त्यही जाउँ. यहाँ थर्ड लाइनमा यो लेजर हेर्ने, एन एपिरियोडिक सिग्नल क्यान बी भ्युड एज पिरियोडिक सिग्नल विथ इन्फाइनाइट पिरियड. मैले यहाँ त्यही गरेको, अरू केही पनि गरेको छैन, त्यही गरेको. हरेक बुकमा गर्ने यो ओपन हेमको बुकबाट लिएको, त्यहीँबाट गरेको छ. फिगर छ, फिगर ए एपिरियोडिक सिग्नल xt, बी पिरियोडिक सिग्नल x bar t constructed to be equal to xt over one period. That is, this periodic signal is equal to this aperiodic signal over period 1, that is over the period t naught, and this t naught is infinite ideally, that is made large practically, and it must avoid the overlap between two successive or the repeating pulses. त्यो लेभलको प्र्याक्टिकली हाई हुनु पर्यो, आइडियली इन्फाइनाइट हुनु पर्यो पिरियड. प्र्याक्टिकली के हुनु पर्यो त, हामीले पिरियड बनाउँदा फेरि एकदमै लार्ज हुनु पर्यो, इनफ, जसले गर्दा फेरि दुईवटा सक्सेसिभ यो जुन रिपिटिङ पल्सेस छ यिनीहरू त्यही हो,
तिनीहरूको बिचमा कुनै ओभरल्यापिङ हुनु भएन। त्यही कुरा यहाँ छ। फर्स्ट लाइनमा हेर्ने, फिगर इज सोज एन एपिरियोडिक सिग्नल xt। एपिरियोडिक सिग्नल इज द इनर्जी सिग्नल। फिगर बी सोज अ पिरियोडिक सिग्नल एक्स बार टी। मैले बार भन्छु यसमा, अब यो सिम्बल केही फरक परेन, हामीले बुझ्यो। And this periodic signal is constructed or formed by periodically repeating the signal xt. But how we can periodically repeating? The period t naught is made large enough to avoid overlap between the repeating pulses. This is one pulse, this is another pulse, this is another, so there should not be overlapping between the successive pulses. त्यो लेभलको टी नट चाहिँ लार्ज बनाउनु पर्यो र त्यसलाई आइडियली हामीले इन्फाइनाइट भन्ने हो। अब के भनेको छ त यहाँ फेरि यो लेख्नको लागि यहाँ हेर्ने, पिरियोडिक सिग्नल एक्स बार टी कन्स्ट्रक्टेड टु बी इक्वल टु एक्सटी ओभर वान पिरियड। त्यही भएको भएर हाम्रो त कन्सेप्ट नै त्यही हो हैन। मैले त्यही भएको भएर यहाँ हेर्ने, यो इक्वेसन 1 लेखेको ठाउँमा फ्रम फिगर ए एन्ड बी वी क्यान राइट लिमिट टी नट टेन्स टु इन्फिनिटी एक्स बार टी इक्वल टु एक्सटी। के भनेको थियो अहिलेको त्यही कन्सेप्टबाट। यो पिरियोडिक सिग्नल कन्स्ट्रक्ट गर्ने बेलामा यो सिग्नलसँग के हुन्छ त भन्दा फेरि हाम्रो यो इक्वल भएको हुनु पर्यो ओभर वान पिरियड, एन्ड द पिरियड मस्ट बी सफिसियन्टली लार्ज, एन्ड आइडियली सफिसियन्टली लार्ज मिन्स टेन्स टु इन्फिनिटी। त्यही भएको भएर यो लेख्न पायो। एउटा पिरियडमा, एउटा मात्रै पिरियडमा हेऱ्यो भने यो एपिरियोडिक सिग्नल र पिरियोडिक सिग्नल के हुन्छ त इक्वल हुन्छ एउटा मात्रै पिरियडमा, र पिरियड चाहिँ सफिसियन्टली लार्ज भएको हुनु पर्यो, टेन्स टु इन्फाइनाइट। त्यो भनेको। नाउ द एक्सपोनेन्सियल फुरियर सिरिज। अब के भयो त, किन पिरियोडिकको कन्सेप्टमा जानु पर्यो त भन्दा हामीले अब कम्प्लेक्स एक्सपोनेन्सियल फुरियर सिरिज एप्लाई गर्न पाइयो यो पिरियोडिक सिग्नल एक्स बार टीमा। त्यही भएर एक्स बार टी इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी डिएन ई पावर जेएन ओमेगा नट टी, वेयर डिएन इक्वल टु 1 by t naught integral minus t naught by 2 to plus t naught by 2 over the one period x bar t e power minus jn omega naught t dt and omega naught equal to 2 pi by t naught। यो त हामीलाई पहिलेदेखि थाहा छ। और एक्स बार टी इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी डिएन को ठाउँमा यो राखिदिइहालेको, यहाँ केही गरेको छैन। यो कर्ली ब्राकेट भनेको डिएन हो, 1 by t naught इंटीग्रल माइनस टी नट बाई 2 टु प्लस टी नट बाई 2 एक्स बार टी ई पावर माइनस जेएन ओमेगा नट टी डिटी भनेको डिएन को भ्यालु पनि यहाँ राखिदिएको, यहाँ केही गरेको छैन। ई पावर जेएन ओमेगा नट टी, ई पावर जेएन ओमेगा नट टी हाम्रो यहाँ केही चेन्ज छैन। और एक्स बार टी इक्वल टू समेसन एन इक्वल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी ई पावर जेएन ओमेगा नट टी, यो मैले केही गरिनँ। त्यसपछि 1 by 2 पाई गरेँ हो, 1 by t नट छ यहाँ, 1 by t नट यहाँ छ हेर्ने, यो 2 पाई र यो 2 पाई क्यान्सल हुन्छ, त्यसपछि बाँकी रहने 1 by t नट मात्रै हो, राम्रोसँग हेर्ने है। अनि यो भित्र सबै सेम छ, अनि मैले केही गरेको छैन, मात्र यहाँ मैले यसो मिलाएको अगाडि पछाडि। यो 2 पाई र यो 2 पाई क्यान्सल हुनेपछि 1 by t नट नै रहन्छ, अल्टिमेटली यही हुन्छ। सो 1 by 2 पाई इंटीग्रल माइनस टी नट बाई 2 टू प्लस टी नट बाई 2 एक्स बार टी ई पावर माइनस जेएन ओमेगा नट टी डिटी 2 पाई बाई टी नट। यसरी यो मिलाएर लेखेको, यो अर्डर मिलाएको, किन भन्दा त्यसको लागि यहाँ आउँछ एज टी नट टेन्स टु इन्फिनिटी, हाम्रो त यो पहिल्यै छ, यहाँ यी पहिले डिफाइन गरिएको छ हैन। लिमिट टी नट टेन्स टु इन्फिनिटी ओमेगा नट बिकज ओमेगा नट इक्वल टु 2 पाई बाई टी नट, यो पनि हामीलाई थाहा छ च्याप्टर 1 देखि। Limit t naught tends to infinity 2 pi by t naught that tends to 0 is d omega. This is the infinitesimally close in frequency. This is guaranteed by the term d omega mathematically. That is, as t naught tends to infinity, periodic signals are infinitesimally close in frequency, and in this case, summation becomes integral. In such case, सुन्नु पर्ने यहाँ सानो एडिट आइहाल्यो। इन्फाइनेटेसिमली क्लोज इन फ्रिक्वेन्सी भनेको डी ओमेगा हो म्याथमेटिकली लेख्ने,
र त्यस्तो केसमा के छ त यो फ्र्याक्सनहरु आउने भयो फ्र्याक्सनहरु आउँछ भने हामीले समेसन युज गर्न पाइदैन त्यस्तो बेला हामीले एड गर्ने भनेको इन्टिग्रेट गर्ने हो सम गर्ने भनिदैन एडिसन भनेको एउटा डिस्क्रिट छ भ्यालु छ भने त्यो एडिसन गर्ने भनेको सम गर्ने हो र अब कन्टिन्युअस हुन्छ भनेदेखि फ्र्याक्सनहरु पनि आउँछ भनेदेखि त्यस्तोलाई एड गर्ने भनेको इन्टिग्रेट गर्ने हो त तिमीहरुले म्याथमेटिक्स पढ्दा बुझेको हुनुपर्छ अगेन that is similarly limit t naught tends to infinity n tends to infinity n is the say n tends to infinity n omega naught equal to limit t naught tends to infinity n tends to infinity n into 2 pi by t naught 2 pi by t naught is d omega and d omega into n if n is d omega is the infinitesimally closing small in frequency small increment in frequency and n is the large. If we multiply, then it gives the single frequency component omega. Always remember. Then the above equation, that is equation 2 becomes, or it can be written as xt equal to 1 by 2 pi integral minus infinity to plus infinity e power j omega t. यसलाई देखाउँला integral minus infinity to plus infinity xt e power minus j omega t dt d omega. अब यसलाई म माथि लगेर बुझाउँछु किन फेरि यहाँ बुझाउनु पर्छ इक्वेसन 2 मा के हुन्छ त अब यो इन्टिग्रल हुने भयो अनि यो समेसन भन्छ भने इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी e पावर j n ओमेगा नट भनेको कति हुन्छ त n ओमेगा नट भनेको ओमेगा भयो त्यसैले यो इक्वेसनमा इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी e पावर j ओमेगा t भयो n ओमेगा नट को ठाउँमा ओमेगा लेख्नु पर्छ हैन अनि यो कर्ली ब्राकेट भित्र 1/2 पाइ इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी किन हाम्रो t नट टेन्स टु इन्फिनिटी छ भने इन्फिनिटी बाइ माइनस इन्फिनिटी बाइ 2 भनेको माइनस इन्फिनिटी नै हुन्छ अब प्लस इन्फिनिटी बाइ 2 भनेको प्लस इन्फिनिटी नै हुन्छ अब के हुन्छ त त्यो रेन्जमा t नट टेन्स टु इन्फिनिटी को रेन्ज छ भने if t नट टेन्स टु इन्फिनिटी इन दिस केस x बार t इक्वल टु xt फ्रम इक्वेसन 1 त्यसैले x बार t को ठाउँमा मैले xt गरे because t naught tends to infinity when t naught tends to infinity x bar t becomes equal to xt this is from equation 1 I'm going to मैले यसमा के गर्ने त माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी गरे इन्टिग्रेसनको रेन्ज त्यसपछि xt लेखे e पावर माइनस j n ओमेगा नट ठाउँमा ओमेगा भनेपछि e पावर माइनस j ओमेगा t dt 2 पाइ बाइ t नट भनेको के हुने हो त फेरि हाम्रो 2 पाइ बाइ t नट भनेको d ओमेगा हुने रहेछ ई हैन मैले इक्वेसन 2 मा त्यही लेखेको अरु के गरेको छैन डी ओमेगा लेखे e पावर माइनस j ओमेगा t लेखे n ओमेगा को ठाउँमा ओमेगा मात्र गरेको x बार t को ठाउँमा xt गरे माइनस t नट बाइ 2 को ठाउँमा माइनस इन्फिनिटी प्लस t नट बाइ 2 को ठाउँमा प्लस इन्फिनिटी गरे e पावर माइनस j n ओमेगा नट t थियो e पावर सरी प्लस j ओमेगा t गरे यो माइनस समेसन थियो समेसन इन्टिग्रलमा भयो n इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी मैले यहाँ माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी गरे 1/2 पाइ चाहिँ यो 1/2 पाइ थियो 1/2 पाइलाई अगाडि ल्याएँ हैन मैले मिलाएँ मात्र यहाँ मैले के गरेको छैन अरु भनेपछि x इक्वल टु 1/2 पाइ इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी e पावर j ओमेगा t this curly bracket gives the envelope and this envelope is defined as x j omega and it gives the frequency domain representation or the spectrum that is the Fourier series coefficient Fourier transform coefficient given by x j omega d omega where x j omega is integral minus infinity to plus infinity xt e power minus j omega t dt जी अब यो के हो त्यो xt यो टाइम डोमेन इक्वेसन भनेको यसलाई सिन्थेसिस इक्वेसन भन्छ फ्रिक्वेन्सी डोमेन इक्वेसन भनेको यसलाई एनालाइसिस इक्वेसन पनि भन्छ यो हाम्रो के हो त डाइरेक्ट या फरवर्ड फुरियर ट्रान्सफर्म हो यो भनेको हाम्रो इन्भर्स या रिभर्स फुरियर ट्रान्सफर्म पनि भन्छ है त्यसमा कन्फ्युजन हुनु भएन अब छ रिलेसनशिप बिट्विन dn एन्ड xj ओमेगा dn भनेको फुरियर सिरिजको xj ओमेगा भनेको फुरियर ट्रान्सफर्म कोएफिसिएन्ट हैन फुरियर सिरिज कोएफिसिएन्ट फुरियर ट्रान्सफर्म कोएफिसिएन्ट अब dn equal to 1/t naught integral minus t naught by 2 to plus t naught by 2 x bar t e power minus j n omega naught t dt यो पहिले डिफाइन छ यही छ dn मैले त्यही लेखेको छु केही गरेको छैन अरु हैन अब हेर्दै जाउँ
अब हामीलाई थाहा छ सिन्स लिमिट t नट टेन्स टु इन्फिनिटी x बार t इक्वल टु xt देन dn इक्वल टु 1 ओभर t नट इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी xt e पावर माइनस jn ओमेगा नट t dt ओमेगाको ठाउँमा मैले यहाँ n ओमेगा नट लेखेको किन dn सँग कम्प्यारिजन गर्नु छ सबै सेम हुन्छ हैन त्यति बेला xj ओमेगा इक्वल टु माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी xt e पावर माइनस j ओमेगा t dt देन फ्रम इक्वेसन 1 एन्ड 2 अब यहाँ ओमेगा भनेको यहाँ ओमेगा नट हामीलाई थाहा छँदैछ हामी सबैलाई थाहा छ मान्छे यो केसमा के हुन जान्छ त लिमिट टी नट टेन्स टु इन्फिनिटी भएकोबाट डिएन इक्वल टु 1 ओभर टी नट माइनस टी नट बाई 2 टु प्लस टी नट बाई 2 को ठाउँमा के गरिदिएको त माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी गरेको हाम्रो यो टी नट टेन्स टु इन्फिनिटी त हाम्रो के छ त यो क्राइटेरिया छ डिएन भनेको के छ त इक्वल टु 1 बाई टी नट भयो भने यो भनेर यो चाहिँ सेम हो किनभने ई पावर माइनस जे ओमेगा इक्वल टु एन ओमेगा नट भनेपछि सेम भनेपछि 1 ओभर टी नट इन्टु एक्स जे ओमेगा ओमेगाको ठाउँमा एन ओमेगा नट लेख्यो एक्स जे एन ओमेगा नट त्यो सोधिरहेको हुन्छ दिस इज अल्सो इम्पोर्टेन्ट क्वेसन हाम्रो आउने भयो हैन टी नट डिएन भयो टी नट यता जाँदाखेरि टी नट इन्टु डिएन इक्वल टु एक्स जे एन ओमेगा नट भयो एक्स जे ओमेगा भयो वेयर ओमेगा इक्वल टु एन ओमेगा नट भनेपछि के रहेछ त एक्स जे ओमेगा नट भनेको हाम्रो जुन डिएन हुन्छ त्यसमा हामीले पिरियडले हामीले चाहिँ मल्टिप्लाई गरिदियो भने त्यो चाहिँ फुरियर ट्रान्सफर्ममा कन्भर्ट हुने रहेछ यो हुने केले गर्दा रहेछ त भन्दा यो कन्डिसनले हो यो कन्डिसन लिमिट टी नट टेन्स टु इन्फिनिटी एक्स बार टी इक्वल टु एक्स टी यो हाम्रो जुन बेसिक कन्सेप्ट थियो त्यहाँबाट हो वेयर एक्स जे ओमेगा इज इन्भेलोप अफ टी नट डिएन दिस इज द इन्भेलोप त्यही भएर मैले अघि नै पनि इन्भेलोप भनेको थिएँ एन्भेलोप भनेपछि तिमीलाई थाहा छ खाम चिठीको खाम भने जस्तो यसले पछि कुनै ठाउँमा आयो भने इन्भेलोप आउँछ त्यस्तो इन्भेलोप भन्यो भने अब कुनै सिग्नलहरू हुन्छ भने त्यसको के हुन्छ त म्याग्निट्युडहरू मात्रै लिने सेप अब छ फुरियर स्पेक्ट्रम एम्प्लिट्युड एन्ड फेज स्पेक्ट्रम अब यो कुरा मैले तिमीलाई फुरियर सिरिजमा पनि पढाएको थिएँ त्यति बेला चाहिँ फुरियर सिरिजको लागि हुन्थ्यो भने फुरियर ट्रान्सफर्मको लागि फुरियर सिरिजमा के हुन्थ्यो त टाइम डोमेनमा कन्टिन्युस टाइम सिग्नल भए होस् या डिस्क्रिट टाइम सिग्नल होस् हाम्रो चाहिँ फ्रिक्वेन्सी डोमेनमा जसलाई फ्रिक्वेन्सी डोमेन डेस्क्रिप्सन या स्पेक्ट्रम भनिन्छ स्पेक्ट्रम दुईवटा हुन्छ एउटा एम्प्लिट्युडको लागि एम्प्लिट्युड भर्सेस फ्रिक्वेन्सी एम्प्लिट्युड स्पेक्ट्रम फेज एङ्गल भर्सेस फ्रिक्वेन्सी फेज स्पेक्ट्रम त्यो फुरियर सिरिजमा कन्टिन्युस टाइम सिग्नल भए पनि डिस्क्रिट टाइम सिग्नल भए पनि स्पेक्ट्रम चाहिँ डिस्क्रिट हुन्थ्यो जसलाई लाइन स्पेक्ट्रम पनि भनिन्छ भनेर पढाएको हो हाम्रो यहाँ के हुन्छ त स्पेक्ट्रम कन्टिन्युस हुन्छ फुरियर सिरिजमा डिस्क्रिट स्पेक्ट्रम फुरियर ट्रान्सफर्ममा कन्टिन्युस स्पेक्ट्रम अब त्यो टाइम डोमेनमा सिग्नल कन्टिन्युस टाइम होस् या फ्रिक्वेन्सी टाइम होस् मतलब छैन हाम्रो चाहिँ के छ त फ्रिक्वेन्सी डोमेनमा कन्टिन्युस स्पेक्ट्रम हुन्छ फुरियर ट्रान्सफर्मको केसमा त्यस्तै फुरियर सिरिजमा के हुन्छ टाइम डोमेनमा चाहिँ कन्टिन्युस टाइम सिग्नल होस् या डिस्क्रिट टाइम सिग्नल होस् त्यसले केही फरक पर्दैन हाम्रो फ्रिक्वेन्सी डोमेनमा चाहिँ स्पेक्ट्रम भनिन्छ भने स्पेक्ट्रम हामीले एनालाइसिस युज गरियो भने त्यो डिस्क्रिट स्पेक्ट्रम हुन्छ या लाइन स्पेक्ट्रम हुन्छ त पढाएको पनि हो सिन्स फर्स्ट लाइनमा हेर्ने अब सिन्स एक्स जे ओमेगा इज अ कम्प्लेक्स फङ्सन अफ ओमेगा वी हेभ बोथ एम्प्लिट्युड एन्ड फेज फेज मिन्स or angle amplitude and phase spectra this is the Fourier transform xj omega equal to this is the magnitude of xj omega or amplitude or this is e power j theta j omega is the phase so we represent this in terms of amplitude and phase मैले त्यही भनेको स्पेक्ट्रम भनेर भन्ने बित्तिकै एउटा एम्प्लिट्युड स्पेक्ट्रम हुन्छ अर्को फेज स्पेक्ट्रम हुन्छ त्यो भन्ने बित्तिकै हामीले जुन सिग्नल हुन्छ त्यसलाई हामीले पोलार फर्म रिप्रेजेन्टेसन गर्नुपर्छ भनेको थिएँ पोलार फर्म रिप्रेजेन्टेसन भन्यो भने म्याग्निट्युड र फेजको टर्ममा हामीले सिग्नललाई रिप्रेजेन्ट गरिन्छ म्याथमेटिक्समा फङ्सनलाई भनेर भन्थ्यौँ यहाँ सिग्नललाई हो वेयर एक्स जे ओमेगा दिस इज द एम्प्लिट्युड मैले मोडुलस छ भनेर मैले भनिनँ तिमीले यहाँ स्क्रिनमै देखिरहेको छ केही फरक पर्दैन एन्ड थीटा जे ओमेगा इज द फेज थीटा जे ओमेगा इज द एंगल अफ एक्स जे ओमेगा nothing if xt is a real signal then x j omega and x minus j omega are complex conjugates therefore this is equal that is the symmetric or even function
which amplitude spectrum, and the phase spectrum is always asymmetric or odd function. यो फ्युरियर सिरिजमा पनि त्यही गरिएको थियो हामीले, फ्युरियर ट्रान्सफर्म पनि त्यही हुन्छ, जुनमा पनि त्यही हुन्छ, जेट ट्रान्सफर्म पढ्दा पनि त्यही हुन्छ हैन। हामीले लाप्लास ट्रान्सफर्म पढ्दाखेरि पनि त्यही हुने हो। एम्प्लिट्युड स्पेक्ट्रम जहिले पनि इभन फंक्शन या सिमेट्रिक हुन्छ, फंक्शन हुन्छ भने हाम्रो चाहिँ फेज स्पेक्ट्रम के हुन्छ, जहिले पनि अड फंक्शन हुन्छ। अब यसमा पनि छ डिरिक्लेट कन्डिसन, तिमीलाई छैन भन्ने थियो होला, डिरिक्लेट कन्डिसन्स यसमा पनि छ, सबैले हेर्ने। यो मैले के भनेको थिएँ, फुरियर सिरिज पढाउने बेलामा डिरिक्लेट कन्डिसन्स फुरियर ट्रान्सफर्मको केसमा पनि हुन्छ। अब फुरियर सिरिजको केस भनेको फुरियर सिरिज पिरियोडिक सिग्नलको रिप्रेजेन्टेसन हो, त्यही भएकोबाट हामीले ओभर अ पिरियड भनेर लेखिन्छ भने फुरियर ट्रान्सफर्ममा पनि डिरिक्लेट कन्डिसन्स आउँछ। फुरियर ट्रान्सफर्म भनेको एपिरियोडिक सिग्नल्सको हो, त्यसमा हाम्रो पिरियोडिकली रिपिटिङ पल्सेस हुँदैन, एउटै सेगमेन्ट हुन्छ सिग्नलको, त्यही भएकोबाट त्यसमा ओभर अ पिरियड हटाइदियो भने यही तीनवटै कन्डिसन फुरियर ट्रान्सफर्मको लागि हुन्छ भनेको थिएँ। त्यही कुरा यहाँ छ हेर्ने, अल द सिग्नल्स फर फंक्शन्स आर नट फुरियर ट्रान्सफर्मेबल। So for a function xt, this xt is the aperiodic signal. To be Fourier transformable, xt must satisfy the Dirichlet conditions is, number 1, the function xt must be absolutely integrable. के थियो? The function xt must be absolutely integrable over any finite period भनेर थियो फुरियर सिरिजमा, त्यही मात्र हटाएर लेखेको यो भयो। Integral minus infinity to plus infinity magnitude of xt dt less than infinity. This means this is finite, absolutely integrable, absolute value लियो हामीले, त्यसको इंटीग्रेशन गर्दा फेरि फाइनाइट भ्यालु आउने भनेको absolutely integrable हो। Then x j omega, that is also finite, absolute value। यहाँ dn, that then dn भनेर लेखेको थियो, integral minus t naught by 2 to plus t naught by 2 xt dt less than infinity, xt पिरियडिक सिग्नल फुरियर सिरिज केसमा, देन dn इज अल्सो फाइनाइट भनेर त्यही चेक गरेको थियो। यसमा हामीले dn को ठाउँमा xj ओमेगा लेखियो ल हेर्ने, र ओभर एनी फाइनाइट पिरियड भन्ने हटाइयो, किन भन्दाखेरि यसमा चाहिँ पिरियड चाहिँ भनेको एउटै हुन्छ फुरियर एपिरियोडिक सिग्नलमा, पिरियडिकली रिपिटिङ पल्सेस नै हुँदैन। xj ओमेगा भनेको यो डेफिनेसन अनुसार ई पावर इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी, यसको एब्सोल्युट भ्यालु भयो xt ई पावर माइनस j ओमेगा टी dt। एक्सपोनेन्सियलको म्याग्निट्युड भनेको जहिले नि 1 हुन्छ, उसमा पनि त्यही थियो, किन भन्दा ई पावर माइनस jn ओमेगा नट टी dt हो, फरक त त्यही हो। मान्छे एक्सपोनेन्सियलको फुरियर सिरिजमा 1 भएको थियो भने म्याग्निट्युड यहाँ पनि त 1 हुनु पर्यो, which is less than or equal to integral minus infinity to plus infinity xt dt, and this is by definition less than infinity. That's why the Fourier transform is also finite. If the time domain signal, aperiodic signal is absolutely integrable, then the Fourier transform of this signal is also absolutely integrable, that is finite. Number 2, the function xt has finite number of maxima and minima. फुरियर सिरिजको केसमा लेख्नु पर्ने ओभर एनी फाइनाइट पिरियड, फुरियर ट्रान्सफर्ममा ओभर एनी फाइनाइट पिरियड हटाउनु पर्ने रहेछ। नम्बर 3, द फंक्शन xt हैज फाइनाइट नम्बर अफ डिस्कन्टिन्युटिज। फुरियर सिरिजको केसमा लेख्नु पर्ने यसैमा ओभर एनी फाइनाइट पिरियड थपे भइहाल्यो, डिरिक्लेट कन्डिसन्स। फुरियर ट्रान्सफर्मको केसमा पनि एक्जाममा सोध्न सक्छ। अब हेर्ने एउटा इक्जाम्पल हेर्ने, कन्डिसन किन नभएको छ रे? हजुर तिम्रो यस्तो नि पिरियोडिक सिग्नल भनेको तिम्रो के हुन जान्छ त भन्दाखेरि एउटा पिरियडमा जे हुन्छ त्यसको क्यारेक्टरिस्टिक्स अरू पिरियडमा त्यही सेम हुने हो। अब त यो फुरियर ट्रान्सफर्म भनेको एपिरियोडिक सिग्नलको रिप्रेजेन्टेसन हो। एपिरियोडिक सिग्नल भनेपछि के हुन्छ त, इनर्जी सिग्नल हुन्छ, त्यो पिरियड अर्को ठाउँमा रिपिट हुँदैन। मान्छे यसमा ओभर फाइनाइट पिरियड भनेर ओभर एनी फाइनाइट पिरियड भनेर लेख्नु परेन, किन यसमा त एउटै पिरियड हुन्छ, द्याट पिरियड टेन्स टु इन्फाइनाइट आइडियल्ली, होइन।
अब प्र्याक्टिकल्ली हाम्रो चाहिँ अब पिरियड चाहिँ के हुन्छ त अब सिग्नल जति पनि हुनसक्छ म एउटा बनाइहालेँ यहाँ जस्तै तिम्रो के हुन्छ त भन्दाखेरि यो सिग्नल भयो मैले ड्र गरिराखेको छु ल एउटा सिग्नल भयो यो सिग्नल के छ त यो 1 भयो यो 2 भयो यहाँ 0 छ यो xt हो यो अब हाम्रो यता t छ अब यो हेर्ने सिग्नल के छ त यहाँ 0 म्याग्निट्युड हुँदै आएको छ जब t चाहिँ 1 मा हुन्छ त्यसपछि म्याक्सिमम म्याग्निट्युड भयो यो म्याग्निट्युड मैले 1 लेखेँ यहाँ म्याग्निट्युड 1 भयो 1 देखि 2 सम्म यसको म्याग्निट्युड कति छ त 1 छ है त्यसपछि t इक्वल टु 2 मा फेरि 0 मा झर्छ त्यसपछि जतिसुकै होस् t इक्वल टु 3 4 5 जतिसुकै होस् फेरि 0 हुने भयो म्याग्निट्युड मान्छे अब त्यो पिरियड कहीँ पनि रिपिट हुँदैन त्यही भएर मलाई ओभर एनी पिरियड लेख्नु पर्दैन जस्तो अब तिम्रो के छ त यदि यो पिरियडिक सिग्नल हुन्थ्यो नि यो पिरियड फेरि रिपिट हुन्छ यहाँबाट रिपिट हुने भयो तिम्रो यसरी आउने भयो -1 भयो त हैन अब त्यस्तै फेरि -2 भयो त -2 बाट -3 मा फेरि त रिपिट हुने भयो अब यो पिरियड रिपिट हुन्छ यसरी भनेपछि अब यो पिरियडमा जुन क्यारेक्टरिस्टिक्स हुन्छ यो पिरियडमा पनि त्यही क्यारेक्टरिस्टिक्स हुन्छ यो पिरियडमा पनि त्यही क्यारेक्टरिस्टिक्स हुन्छ त्यही भएर ओभर एनी फाइनाइट पिरियड भनेर भन्ने हो अनि द पिरियड मस्ट बी फाइनाइट हो पिरियडिक सिग्नलको लागि ए पिरियडिक सिग्नलमा त एउटा मात्रै सेगमेन्ट हुन्छ अरू हुँदैन त कहीँ पनि रिपिट हुँदैन त्यही भएर मैले ओभर एनी फाइनाइट पिरियड भनेर भन्नै परेन केही फरक पर्दैन त्यही हो फरक अब एन इक्जाम्पल यो इम्पोर्टेन्ट यो इक्जाममा सोधिरहेको क्वेसन हो 1 find the Fourier transform of e power minus at ut for age greater than 0 also draw the spectrum solution key 1 xt equal to e power minus at ut age greater than 0 अब तिमीले लाप्लास ट्रान्सफर्म पढ्यो होला लाप्लास ट्रान्सफर्म पढ्ने हो भने थाहा छ भइहाल्छ तिमीहरूलाई यो भनेको कति हुन्छ त s by s plus a निकाल्छ कि तिमीहरूले सरी 1 by s plus a e power plus 80 ut भयो भने 1 by s minus a e power minus 87 1 by s plus a s equal to j omega भनेपछि यसको कति हुन्छ त 1 by 1 plus j omega हुन्छ हो कि नै हेरौँ है त किनभने डाइरेक्ट मुखले भन्दा मलाई नि कन्फ्युजन हुन्छ एज ग्रेटर देन 0 भनेपछि ए पोजिटिभ 0.5 मान्ने या 1.5 भ्यालु लेख्ने यसको थाहा भइहाल्छ भने यो के हो त e power minus 80 ut भनेको ग्रेटर देन अर इक्वल टु 1 t ग्रेटर देन अर इक्वल टु 1 मा 1 हुने t इज लेस देन 0 मा 0 हुने हो यसलाई e power minus 80 गर्ने a को भ्यालु 0.1 तर 0.5 माने भने अब e power minus 0.5 t भयो अब t इक्वल टु 0 t इक्वल टु 1 t इक्वल टु 2 t इक्वल टु 3 क्याल्कुलेटरमा हान्ने कति भ्यालु आउँछ चेक गर्ने यसको वेभ सेप आउने भयो मैले बताइदिएको यो त्यो गर्दा फेरि यस्तो किसिमको वेभ सेप आउने रहेछ xt भयो यो t भयो e power minus 80 ut किन अब यसमा फी अलिकति यसो लेखौँ तिम्रो के भयो त भन्दाखेरि अब ut भनेको t इज लेस देन 0 मा यो ओरिजिन हो यो t इज लेस देन 0 मा 0 हुन्छ ut ले गर्दा किन ut इज लेस देन ut इक्वल टु 0 for t इज लेस देन 0 ut की भ्यालु t इज ग्रेटर देन इक्वल टु 0 मा कति हुने भयो 1 हुने भयो यो 1 लेखेँ मैले यहाँ 1 ग्रेटर देन इक्वल टु 0 मा कति हुने त 1 हुने यो मैले अहिले यसरी ड्यास लाइन देखेँ यो ut भयो अब e पावर माइनस 80 भनेको के हुन्छ त अब a को भ्यालु मैले 0.5 राखेँ भने यसरी आउँछ e को पावर t इक्वल टु 0 मा e को पावर 0 1 मैले a चाहिँ 0.5 राखेको छु t इक्वल टु 1 मा e पावर माइनस 0.5 इन्टु 1 t इक्वल टु 2 मा e पावर माइनस 0.5 इन्टु 2 अब त्यसलाई प्लट गऱ्यो भने यसरी आउने भयो यो यसरी आउँछ किनभने यसको त 1 छ यो 1 इन्टु e पावर माइनस 80 यो ut भनेको कति हुन्छ त t इज ग्रेटर देन इक्वल टु 0 मा ut को भ्यालु 1 हुन्छ 1 इन्टु e पावर माइनस 80 भनेपछि e पावर माइनस 80 को म्याग्निट्युड जति छ इन्टु 1 भनेपछि e पावर माइनस 80 को म्याग्निट्युड आउने भयो त्यही भएर वेभ सेप हाम्रो यसरी आयो यो भनेको डिकेइङ एक्सपोनेन्शियल भयो अब तिमीहरूलाई मैले घरमा चाहिँ तिमीहरूले आफूले फुर्सदमा के गर्ने त a इक्वल टु 0.5 राख
त्यही क्वेसनमा। अब तिम्रो चाहिँ थाहा भइहाल्छ कति आउँछ। t = 0, t = 1, t = 2, t = 3, t = 4, t = 5 मा राख, यही वेभ शेप आइहाल्यो। अब के हुन्छ त भनेदेखि यो हेर्ने, अब यसरी मैले खिचेँ तल, यसलाई पनि मैले बढाउँदै लगेँ भने के हुन्छ त यसरी। अब t टेन्ड्स टु इन्फिनिटी, यो t टेन्ड्स टु इन्फिनिटीमा के हुन्छ त यो फंक्सनको भ्यालु 1 बाट घट्दै गएर इन्फिनिटीमा गइसकेपछि के हुन्छ त यो लाइनसँग टच हुन्छ भनेको 0 हुन्छ म्याग्निट्युड। भनेपछि त्यस्तो किसिमकोलाई इनर्जी सिग्नल भनिन्छ। भनेको एज t टेन्ड्स टु इन्फिनिटी the value of the function xt becomes 0, that is xt tends to 0, xt tends to 0 ने यस्तो कन्डिसन हुन्छ भने यो कन्डिसन सेटिस्फाई गर्छ भने त्यो इनर्जी सिग्नल हो र यसले त्यो कन्डिसन सेटिस्फाई गर्छ, हामीले पनि चेक गर्न सकिन्छ हैन। त्यही भएर त इनर्जी सिग्नल हो। इनर्जी सिग्नलको हामीले फुरियर सिरिज रिप्रेजेन्टेसन हेर्ने हो। हेर्ने अघि मैले भनिहालेँ e power minus at ut लाप्लास ट्रान्सफर्म भने 1/s plus a हुन्छ भने माइनस प्लस e power plus at ut छ भने 1/s plus a s minus a लेख्यो होला तिमीहरूले। यसको ठाउँमा j ओमेगा मात्र लेख्ने, अरु केही पनि चेन्ज छैन। अब हेर्ने फुरियर ट्रान्सफर्म भनेको यो इक्वेसन, यो एनालाइसिस इक्वेसन लेखेको यो x j omega equal to integral minus infinity to plus infinity xt e power minus j omega t dt और x j omega equal to minus infinity to plus infinity xt भनेको के हो हामीलाई दिएको e power minus at ut e power minus j omega t dt। यो यतिबाट तिमीले बुझ्नु पर्छ है, हो यहाँदेखि यहाँसम्म बुझ्ने हो। त्यसो भए ut भनेको कति हो त, ut भनेको युनिट स्टेप सिग्नल हो। युनिट स्टेप सिग्नल इक्वल टु 1 for t is greater than or equal to 0 and unit step signal having the magnitude 0 for t is less than 0. So for t is less than 0 0, t is greater than or equal to 0 1 भइहाल्यो। 1 भनेपछि यो 1 हुने भयो। t is less than 0 मा 0 भनेपछि यो माइनस इन्फिनिटी टु अप टु 0 मैले लेख्नु परेन किन यो 0 हुन्छ। 0 ले जतिलाई मल्टिप्लाई गरे पनि 0 नै हुने हो। त्यसैले अब लोअर लिमिट भनेको माइनस इन्फिनिटी नभइकन 0 हुन्छ। 0 बाट प्लस इन्फिनिटी सम्म के हुन्छ त अप टु इन्फिनिटी यो युनिट स्टेप सिग्नल 1 हुन्छ। 1 इन्टु भनेको नन जिरो भयो भने अब e पावर माइनस एटी र e पावर माइनस j ओमेगा t सँग बल्ल मल्टिप्लाई गर्दा फेरि नन जिरो आउँछ। त्यसैले लोअर लिमिट के भयो त यो युनिट स्टेप सिग्नलले के गर्यो त भन्दा फेरि हामीलाई लिमिट अफ इन्टिग्रेसनको लोअर लिमिटमा फरक पर्यो। बेसिक डेफिनेसन अनुसार हाम्रो माइनस इन्फिनिटी थियो लोअर लिमिट, अब हाम्रो 0 आयो। एकदमै यस्तो कुरा याद गर्ने हो, इक्जाममा पनि यस्तो हो, यो लाइन बुझ्नु पर्यो। भनेपछि अब 0 टु इन्फिनिटीमा भनेको t इज ग्रेटर देन 0 भनेको 0 टु अप टु इन्फिनिटी ut इक्वल टु 1 1 मैले लेख्नु परेन। भनेपछि बाँकी रह्यो कति e पावर माइनस एटी e पावर माइनस j ओमेगा t dt। त्यसैले e पावर माइनस एटी e पावर माइनस j ओमेगा t dt रह्यो हो। अब त्यसपछि यो दुईटालाई मैले कमन लिन पाएँ, यहाँ मैले कमन लिएँ e पावर माइनस a प्लस j ओमेगा t dt। अब एक्सपोनेन्शियलको थाहा छँदैछ e पावर माइनस a प्लस j ओमेगा t बाई माइनस a प्लस j ओमेगा 0 टु इन्फिनिटी। अब इन्फिनिटी अब यो 1 बाई माइनस a प्लस j ओमेगा आइहाल्यो। अब e पावर यता गर्ने बेला एकपल्ट माइनस इन्फिनिटी e पावर माइनस इन्फिनिटी भनेको 0 अनि e पावर 0 भनेको 1 हो। त्यसैले e पावर माइनस इन्फिनिटी माइनस 1 भयो। यो माइनस र यो माइनस मल्टिप्लाई गर्दा प्लस भयो, यो 0 भइहाल्छ। त्यसैले 1 बाई a प्लस j ओमेगा भयो, 1 बाई a प्लस j ओमेगा। यो कति बेला मात्र भ्यालिड हुन्छ t इज ग्रेटर देन इक्वल टु 0 मा। t इज लेस देन 0 मा के छ त फंक्सनको भ्यालु यहाँ 0 छ। 0 ले जतिलाई मल्टिप्लाई गरे पनि 0 हो। हामीले त्यो जानेको हुनु पर्यो भनेको फुरियर ट्रान्सफर्म निकालियो भने क्वेशनमा के थियो फाइन्ड द फुरियर ट्रान्सफर्म अफ e पावर माइनस एटी ut फर एज ग्रेटर देन 0। त्यसको एन्सर यहाँ यसले कम्प्लिट गर्यो, एज ग्रेटर देन 0। कुन माथि 1 आयो
यहाँ यो t को ठाउँमा एकपटक मैले माइनस इन्फिनिटी राख्नु पर्यो, माइनस इन्फिनिटी इन्टु दिस टर्म माथि के माथि ut इक्वल टु 1 र 0 0 त भयो t इज लेस देन 0 मा अनि माथि 1 भयो। यो च्याप्टर 1 मा इलिमेन्ट्री सिग्नलमा युनिट स्टेप सिग्नल पढेको हो नि, त्यही बिर्सिसकेछ कहाँबाट हुन्छ नि। अब युनिट कुनै पनि सिग्नल खिच्न पर्यो भने पहिला अब एक्स एक्सिस र वाइ एक्सिस बनाइहाल्ने। हाम्रो सिग्नलमा एक्स एक्सिसमा टाइम टी हुन्छ, वाइ एक्सिसमा फङ्सन हुन्छ, हाम्रो फङ्सन छ युटी, युनिट स्टेप फङ्सन। युनिट स्टेप फङ्सनको डेफिनेसन के हो त भन्दाखेरि यो चाहिँ टाइम चाहिँ के हुन्छ, नेगेटिभ भ्यालुजमा चाहिँ 0 हुन्छ। भनेको टी इज लेस देन 0 मा 0 हुन्छ। मैले 0 बनाएँ, यहाँ यी डार्क गरेँ मैले, यो भनेको मैले डार्क गरेको हो, 0 भयो। टी चाहिँ ग्रेटर देन अर इक्वल टु 0 मा जहिले पनि यसको म्याग्निट्युड 1 हुन्छ, 1 भयो। अब टी इक्वल टु 1 मा पनि 1 हुनु पर्यो म्याग्निट्युड, टी इक्वल टु 2 मा पनि, टी इक्वल टु 3 मा पनि, भनेपछि त्यही भएर यसरी जाने हो 1, त्यही हो। भनेपछि टी इज ग्रेटर देन इक्वल टु 0 मा यसको भ्यालु 1 हुन्छ, टी इज लेस देन 0 मा यसको भ्यालु 0 हुन्छ। अब 0 ले जतिलाई मल्टिप्लाई गरे पनि 0 हुने हो, त्यसैले नेगेटिभ भ्यालुजमा हामीले हेर्नै परेन, त्यही भएको भएर पोजिटिभ भ्यालुजमा मात्रै हेर्नु पर्यो। भनेपछि टी चाहिँ 0 टु इन्फिनिटीसम्म मात्रै के हुन्छ त, यो युटी चाहिँ पोजिटिभ हुन्छ, सरी यो युटी चाहिँ नन 0 हुन्छ र 1 हुन्छ। भनेपछि यो युटीको ठाउँमा 0 टु इन्फिनिटीमा युटीको ठाउँमा 1 लेख्न पाइयो, 1 इन्टु ई पावर माइनस एटी इन्टु ई पावर माइनस जे ओमेगा टी डिटी, त्यही हो, 1 देखाउनु परेन। अब यो दुइटाको कमन लिएको हो, हामीले यसरी आएको हो। भनेपछि के रहेछ त, युनिट स्टेपले हाम्रो लिमिट अफ इन्टरभल इन्टिग्रेसनको लिमिटमा, लोवर लिमिटमा यसले चेन्ज लिएर, नत्र माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटी मात्र भएको भएदेखि यो एब्सोल्युटली इन्टिग्रेबल नै हुँदैन थियो, भनेपछि फुरियर ट्रान्सफर्मेबल नै हुँदैन थियो, यो इनर्जी सिग्नल भए तापनि, हैन। त्यसको लागि रोल प्ले गर्यो। अनि लास्टमा गएर मैले लेखेँ फेरि यहाँ टी इज ग्रेटर देन इक्वल टु 0 किन लेख्नु पर्यो त भन्दाखेरि, पहिले कन्डिसन छ कि यो युनिट स्टेप भनेको नन 0 हुने भनेकै टी इज ग्रेटर देन इक्वल टु 0 मा हो। युनिट स्टेप नन 0 भएको कन्डिसन जुन रेन्ज हुन्छ त्यो रेन्जमा मात्रै के हुने हो त, हाम्रो चाहिँ फुरियर ट्रान्सफर्म एक्जिस्ट हुने हो, नन 0। त्यही भएको भएर मैले यो लेख्नु पर्यो। भनेपछि युनिट स्टेपले त्यति हामीलाई फरक पार्छ। अब यो क्वेसनमा बाँकी के छ त, अल्सो ड्र द स्पेक्ट्रम। स्पेक्ट्रम भन्यो भने दुईवटा हुन्छ, एउटा एम्प्लिट्युड स्पेक्ट्रम, अर्को फ्रिक्वेन्सी स्पेक्ट्रम। अब त्यसको लागि मैले के गर्ने हो त, म्याग्निट्युड र फेजको टर्ममा लेख्ने हो। यो म्याग्निट्युड 1 बाई अन्डर रुट ए स्क्वायर प्लस ओमेगा स्क्वायर, फेज भनेको थीटा जी ओमेगा इक्वल टु माइनस 10 इन्भर्स ओमेगा बाई ए आउँछ। अब यो बुझ्छ कि बुझ्दैन हेर्ने, म्याथमेटिक्समा पढेको हो। नभएदेखि यसलाई के गर त, यसको जुन छ हैन, कम्प्लेक्स कन्जुगेटले न्युमेरेटर डिनोमिनेटरमा दुवैमा चाहिँ मल्टिप्लाई गर्ने आइहाल्छ। या होइन, यहीँबाट डाइरेक्ट नै आउँछ, डाइरेक्ट पनि आउँछ। किन भन्दाखेरि यहाँ यो आइसक्यो भने डाइरेक्ट आउँछ। हाम्रो म्याग्निट्युड छ भने 1 भइहाल्यो, तल छ भने यस्तो ए प्लस आइबीको फर्ममा छ भने त्यसको म्याग्निट्युड लिने भनेको अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर हो। ए स्क्वायर भनेको यसमा पनि ए नै छ, ए को स्क्वायर भइहाल्यो। अब बी स्क्वायर भनेको के छ त, जेबी भनेको ठाउँमा जे ओमेगा छ, त्यसैले अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर भनेको ओमेगा स्क्वायर भयो, ओमेगा स्क्वायर भयो। त्यसैले म्याग्निट्युड भनेको 1 बाई अन्डर रुट ए स्क्वायर प्लस ओमेगा स्क्वायर आएको त बुझ्यो होला। अब यो टर्म बुझ्नु पर्यो। अब यो टर्ममा जानु पर्यो, थीटा जे ओमेगा इक्वल टु माइनस 10 इन्भर्स ओमेगा बाई ए कसरी भयो। यहाँ हेर्ने, यसलाई हेर्ने, जहिले पनि हामीले चाहिँ निकाल्नु पर्यो बरे हैन। थीटा मैले जे ओमेगा को ठाउँमा सिम्पली ओमेगा मात्रै लेखेँ, त्यो पनि पाइन्छ, कतिपय बुकमा जे लेख्दैन, इक्वल टु 10 इन्भर्स, यसको फर्मुला म बताइदिन्छु अहिले, त्यो प्रुफतिर जानु पर्दैन। 10 इन्भर्स 10 इन्भर्स। अब न्युमेरेटरको टर्ममा के छ त, न्युमेरेटरको टर्म न्युमेरेटर मात्रै लेखेँ, न्युमेरेटरमा पनि तिम्रो के हुन्छ त, जतिवटा न्युमेरेटरको टर्म छ त्यसको चाहिँ इमेजिनरी पार्ट बाई रियल पार्ट एड गर्नु पर्यो। 10 इन्भर्स न्युमेरेटर टर्म प्लस
सरी माइनस अनि हाम्रो के हुन्छ त टेन इन्भर्स तोसँग हाम्रो चाहिँ डिनोमिनेटरको पार्टहरू हामीले घटाएको हुनु पर्यो टेन इन्भर्स बल्ल हाम्रो त्यसको चाहिँ टेन इन्भर्स अब हाम्रो डिनोमिनेटरको पार्टमा भएको डी लेखेँ यो डिनोमिनेटरको पार्टमा पनि के हुन्छ त इमेजिनरी टर्म बाई रियल टर्म हुने हो भने अब न्युमिनेटरमा के 1 प्लस अब यो 1 मात्रै हुनु भनेको 1 प्लस जे इन्टु 0 1 प्लस जे इन्टु 0 अब यो लेभलमा लैजान त बुझेन भनेदेखि त अब कसैले बुझाउन सक्दैन भनेको 10 इन्भर्स 0 बाई 1 माइनस 10 इन्भर्स ओमेगा बाई ए हुने भयो 10 इन्भर्स 0 बाई 1 भनेको 10 इन्भर्स 0 भनेको तिम्रो 0 हुने भयो त्यसैले 0 माइनस 10 इन्भर्स इमेजिनरी टर्म ओमेगा रियल टर्म ए त्यसैले माइनस 10 इन्भर्स ओमेगा बाई ए भयो र अल्टिमेटली माइनस 10 इन्भर्स ओमेगा बाई ए आयो माइनस 10 इन्भर्स ओमेगा बाई ए आयो जान्नुपर्छ अब यसमा पो त्यसो वगेर त हुँदैन भनेपछि के रहेछ त फर्मुला भनेको हाम्रो यो निकाल्ने बेलामा 10 इन्भर्स न्युमिनेटरमा को टर्ममा हुने जति पनि छ तिनीहरुको इमेजिनरी टर्म बाई रियल टर्म माइनस डिनोमिनेटरमा हुने टर्महरुको 10 इन्भर्स इमेजिनरी टर्म बाई रियल टर्म गर्नु पर्यो अब यसमा इमेजिनरी टर्म भनेको न्युमिनेटरमा 1 भन्नुको मतलब 1 प्लस जे 0 हो त्यसैले इमेजिनरी टर्म 0 रियल टर्म 1 भयो 10 इन्भर्स 0 बाई 1 माइनस त्यससँग घटाउनु पर्यो डिनोमिनेटरका टर्महरु माइनस 10 इन्भर्स इमेजिनरी टर्म ओमेगा रियल टर्म ए त्यसैले माइनस 10 इन्भर्स ओमेगा बाई ए भयो अब 10 न्युमिनेटरको टर्म चाहिँ 0 आउने भयो 10 इन्भर्स 0 बाई 10 इन्भर्स 0 बाई 1 भनेको 0 हो 0 माइनस 10 इन्भर्स ओमेगा बाई ए त्यसैले माइनस 10 इन्भर्स ओमेगा बाई ए भयो अब के गर्ने त यता ओमेगा छ यहाँ एक्स जे ओमेगा छ यहाँ थीटा जे ओमेगा छ यो म्याग्निट्युड हो यो भयो ओमेगा इक्वल टु 0 राख्दा फेरि 1 बाई ए मात्रै हुन्छ किन यो 0 भयो भने 1 बाई अंडर रुट ए स्क्वायर भनेको 1 बाई ए भयो अब ओमेगा इक्वल टु 0 राख्दा फेरि माइनस 10 इन्भर्स ओमेगा बाई ए भनेको माइनस 10 इन्भर्स ओमेगा बाई 0 भनेको 0 हुन्छ अब ओमेगा इक्वल टु ए राख्दा फेरि यो आउँछ अब यो बुकमा 1 रुट 2 बाई 2a दिएको छ त्यही भएको भएर मैले रुट 2 बाई 2a लेखेँ नत्र 1 बाई रुट 2a हो भने त्यो ओमेगा इक्वल टु ए गर्ने बेलामा माइनस 10 इन्भर्स 1 हुन्छ त्यो भनेको माइनस 45 डिग्री हो या माइनस पाई बाई 4 त्यस्तै 2a राख्दा फेरि यो भ्यालु आउने भयो म्याग्निट्युडको यो फेजमा चाहिँ यो 3a राख्दा फेरि हाम्रो म्याग्निट्युडमा यो आउने भयो फेजमा यो आउने भयो यो ब्राकेटमा गरेको भ्यालु चाहिँ अब तिम्रो चाहिँ यो बुकमा त्यो छ तर हाम्रो चाहिँ अब यही मात्र लेख्दामा नि हुन्छ मैले बुकमा जे छ त्यही हो त्यो गर्नको लागि के छ त 1 बाई रुट 2a बाट रुट 2 बाई 2a लिएर आउनलाई न्युमिनेटर डिनोमिनेटर दुवैमा रुट 2 ले मल्टिप्लाई गरिदियो भने रुट 2 बाई 2a आउँछ यहाँ पनि त्यही गर्नु पर्यो त्यसलाई खिच्नु पर्यो भनेदेखि के छ त यो म्याग्निट्युड स्पेक्ट्रम भइहाल्यो हाम्रो भनौँ अब यो हाम्रो फेज स्पेक्ट्रम हो किन भन्दा यो म्याग्निट्युड हो यो हाम्रो एंगल अफ एक्स जे ओमेगा भनेको थीटा जे ओमेगा भयो त्यो फेज हो अब ओमेगा इक्वल टु 0 मा यो 0 हो 0 मा कति छ त म्याग्निट्युड 1 बाई ए छ ठीक छ ओमेगा इक्वल टु ए मा कति छ रुट 2 बाई 2a छ यता पनि रुट 2 बाई 2a र यो के हुन्छ त तिम्रो जहिले पनि म्याग्निट्युड स्पेक्ट्रम भनेको सिमेट्रिक या इभन फंक्सन हुन्छ इभन फंक्सन पनि भयो आइहाल्यो हैन नभएदेखि यही हाल्ने भ्यालु आइहाल्छ ओमेगा इक्वल टु 2a छ ओमेगा इक्वल टु माइनस a गर्ने माइनस a को स्क्वायर भनेको पनि माइनस a इन्टु माइनस a हो भनेपछि a स्क्वायर नै हुन्छ हैन त्यही आउने भयो अब यहाँ चाहिँ हाम्रो के छ त प्लट गर्दै गयो भने यसरी आउँछ फेजमा यसरी आउने भयो इक्जाम्पलको लागि अब 10 इन्भर्स 0 माइनस 10 इन्भर्स 0 भनेको 0 छ यहाँ 0 भइहाल्यो यो अब 10 इन्भर्स a भनेको कति छ माइनस पाई बाई 4 10 इन्भर्स a हैन भने ओमेगा इक्वल टु a हुँदा फेरि माइनस ओमेगा इक्वल टु a हुँदा फेरि माइनस पाई बाई 4 यहाँ देखाइहाल्यो ओमेगा इक्वल टु माइनस
ए हुँदा फेरि प्लस पाई/4 ओमेगा इक्वल टु प्लस ए हुँदा माइनस पाई/4 अब त्यही अनुसारको के छ त जान्छ यसरी अब यो माइनस 2a मा यो प्लस 2a मा यति भ्यालु हुने भयो अब हैन प्लस 3a मा यो भ्यालु हुने भयो माइनस 3a मा यसरी आउने भयो त्यस्तै गर्दै जाँदा फेरि के हुन जान्छ त अब ओमेगा इक्वल टु इन्फिनिटी गऱ्यो भने माइनस टेन इन्भर्स इन्फिनिटी भनेको त्यो जहिले पनि के हुन्छ पाई/2 हुन्छ भनेपछि इन्फिनिटीमा गइसकेपछि त्यो पाई/2 हुन्छ क्याल्कुलेटरबाट हानेर पनि आउँछ नि फेरि त्यो मैले त्यतिकै बोलेको होइन क्याल्कुलेटरको साथमा हामीले त्यो सबै चेक गर्न सकिन्छ केही गर्नु पर्दैन अरू हैन अब प्रपर्टिज छ अब प्रपर्टिज आज भ्याइदैन अझ एक पल्ट खाएँ त अघि मैले डिस्कार्ड गरेर फेरि धेरै रफ जस्तो देखियो है त्यो मिलाउँदा के फरक पर्दैन त्यो उपल्लो ग्राफ छ नि एक फेरि भन्नु न सर उपल्लो चाहिँ माथिको चाहिँ हो त माथिको चाहिँ तिम्रो अब तिम्रो ओमेगा इक्वल टु 0 हुँदा फेरि म्याग्निट्युड कति आउँछ त ओमेगा इक्वल टु 0 यहाँ 0 राख्नु पर्यो ओमेगा ठाउँ 0 भने 1/√a² भनेको a स्क्वायर को अंडर रूट भनेको a नै हो नि त 1/a भयो 1/a ओमेगा इक्वल टु 0 मा कति हुनु पर्यो म्याग्निट्युड यसको यो पोइन्ट चाहिँ 1/a भयो हो यो 1/a हो यो त्यस्तै अब ओमेगा इक्वल टु a राख्दा फेरि कति हुन्छ 1/√2a हुन्छ किनकि यो ओमेगा इक्वल टु a भयो भने यो पनि a स्क्वायर हुन्छ 1/2a स्क्वायर भयो हैन अंडर रूटमा भनेपछि 1/√2 इन्टु a हुन्छ यो आयो अब यसमा √2/√2 ले मल्टिप्लाई गरिदियो भने √2/2a आउँछ बुकमा यो छ भनेपछि यहाँ त्यही लेख्यो ओमेगा इक्वल टु a मा ओमेगा इक्वल टु -a गर्यो भने पनि -a इन्टु -a हो हैन a स्क्वायर नै हुने भयो भनेपछि 2a स्क्वायर भयो यही आउने भयो यही आयो अब तिम्रो 2a गर्यो भने 1/5a अझ घटेको हुन्छ सपोज यो -2a मा यो छ प्लस 2a मा यो हुन्छ यसरी लिएर आउँदा फेरि त्यो भ्यालु भनेको यति हुने भयो अब त्यस्तै 3a गर्यो भने यति भ्यालु आउने भयो अझै घट्ने हुने भयो 3a अब यता कतै आउला भने त्यही भएर यसमा स्मुथ कर्भ गर्यो भने यसरी आउने भयो भ्यालुहरु त्यो म्याग्निट्युड मात्र लिएको म्याग्निट्युड स्पेक्ट्रम भन्छ यसलाई म्याग्निट्युड प्लट हो एकको भ्यालु सर अननोन छ त पहिले यस्तो हुन्छ भनेर कसरी थाहा पाउँछ त ग्राफ a को भ्यालु तिमीले चाहिँ अब 0.5 राख न यसमा के फरक पर्यो र a को भ्यालु मैले अघि नै भनेछु 0.5 राख नभए a को भ्यालु 1 राख a इज ग्रेटर देन 0 मात्र भनेको छ a को भ्यालु 1 राख न a को भ्यालु 1 राख्यो भने 1/1 1 नै भ्यालु यो a को भ्यालु 1 राख्यो भने √2/2 भयो भनेको 1/√2 भनेको भयो 1 भन्दा कम नै हुन्छ त्यस्तै a को भ्यालु 1 राख्यो भने प्रत्येक ठाउँमा a इक्वल टु 1 गरिदियो भनेदेखि यहाँ कति 0 1 2 3 हुने भयो यहाँ पनि a को ठाउँमा तिम्रो चाहिँ हट्ने भयो सबै अनि यो प्लट त आइहाल्यो त केही फरक छैन नि मैले सुरुमै भनेको छु कि a को भ्यालु 0.5 राख या 1.5 राख भने थिए 1 राख्दियो पनि हुन्छ किन क्वेशनमा हेर्ने तिमीहरुको यहाँ a इज ग्रेटर देन 0 भनेको छ कति हुनुपर्छ भनेको छैन a इज ग्रेटर देन 0 भनेपछि मैले 0.5 राखे नि पाउँछु 1 राखे नि पाउँछु 1.5 राखे नि पाउँछु 2 राखे पनि पाउँछु सजिलोको लागि 1 राख्दियो है अनि बुझ्न पर्यो के बुझ्न पर्यो नि 1 राख अनि प्लट गर भ्यालुहरु मैले ख्याल गरिन के a ग्रेटर देन 0 भन्ने रहेछ ए हैन त सुरुमै त बिर्सिन्छ स्लाइडहरु यताउति पर्दा फेरि त्यही भएर नजानेको सोधिहाल्ने हो कि सोध्ने बेलामा हच्किने नि हैन नि आर्गुमेन्टहरु त हुन्छ नि तिमीले आफ्नो किसिमले सोध्छ मैले बुझे होला भन्ने हुन्छ तिमीले चाहिँ अब नबुझेको हुन सक्छ त्यति बेला सोधिहाल्ने हैन हामी पढ्ने नै यसरी त हो नि सबै कुरा क्लियर हुनु पर्यो एको ठाउँमा 1 राख्दियो ग्रेटर देन 0 भनेको छ अनि त्यसपछि सजिलो भइहाल्यो सबै भ्यालुहरु आउँछ त्यसैले म्याग्निट्युडहरुलाई हामीले यसरी स्मुथली लिएर जाने केही फरक पर्दैन आउँछ कन्टिन्युअस यो स्पेक्ट्रम के भयो त कन्टिन्युअस भयो याद गर्ने हेर त म्याग्निट्युड स्पेक्ट्रम फेज स्पेक्ट्रम दुबै हाम्रो स्मुथ कर्भ आयो तर फुरियर सिरिजमा के थियो त हाम्रो लाइन गरिएको थियो यसरी यसरी n को चाहिँ dn हुन्थ्यो dn मा चाहिँ n को भ्यालु चाहिँ 1 2 3 4 -1 -2 -3 -4 n इक्वल टु 0 गर्दै यता d0 d1 यता -d1 यता d2 यता -d2 यता d3 यता -d3 भएर इन्टिजर भ्यालुजमा मात्र डिफाइन हुन्थ्यो लाइनहरु आएको थियो
इन्टिजर भ्यालुजमा मात्रै डिफाइन हुने त्यो डिस्क्रिट पनि भयो, स्पेक्ट्रम डिस्क्रिट स्पेक्ट्रम लाइनहरू तानिन्थ्यो, त्यही भएर लाइन स्पेक्ट्रम पनि भन्छ कतिपय ठाउँमा भनेर मैले भनेको थिएँ। तर यसमा त के छ त ओमेगा यो ओमेगा इक्वल टु एन ओमेगा नट भनेपछि यो त हाम्रो चाहिँ कन्टिन्युस हो, त्यही भएको भएर हाम्रो कन्टिन्युस आयो। अब डिस्क्रिट टाइम सिग्नल छ भने पनि फ्रिक्वेन्सी डोमेनमा हाम्रो चाहिँ कन्टिन्युस नै आउँछ, त्यो पछि हामीले हेरौँला। अब यो प्रपर्टी छ, प्रपर्टिज मैले नेक्स्ट क्लासमा मैले लिन्छु है। तर हेर्ने एउटा मात्र म बताइदिन्छु आजलाई, यति एउटा स्लाइड, मैले योभन्दा धेरै लगिनँ। यो प्रपर्टिजको म गएन, लिनियरिटी हेर्ने x1t xj ओमेगा, त्यहाँ तिम्रो xt yt जेटी गरेको थिएँ, x1t x2t गरेको छु, त्यति फरक छ एउटा। यो ठाउँमा dj ओमेगा dn थियो, यता चाहिँ dyn थियो, सबै प्रोसेस एउटै छ। ल हेर त्यहाँ कहीँ केही चेन्ज छैन। भनेपछि हामीले के हो त लिनियरिटी, मैले तिमीलाई कन्टिन्युस टाइम फुरियर सिरिज, डिस्क्रिट टाइम फुरियर सिरिज, कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्ममा टपिक चाहिँ नयाँ टपिकको लागि पढाएँ, तर जति पनि प्रोसेस छ यो प्रुभ गर्ने त्यो तिम्रो चाहिँ एउटै प्रोसेसबाट प्रुभ भएको छ। राम्रोसँग हेर, केही फरक छैन। म पढाउनु त मैले पढाउने हो, मेरो काम नै पढाउने हो होइन। स्टेटमेन्टमा के फरक थियो, x1t को ठाउँमा xt, x2t को ठाउँमा मैले yt गरेको थिएँ होला, अनि यसलाई जेटी इक्वल टु मैले गरेको थिएँ, त्यति हो, केही फरक पर्दैन है। अरू सबै अब नेक्स्ट क्लासमा मैले लिन्छु, यसमा अलि राम्रोसँग हेर्नुपर्ने हुन्छ हामीले। धेरै नै छ। सम युजफुल फङ्सन्स एन्ड देयर फुरियर ट्रान्सफर्म पनि हेर्नु छ यी। त्यसपछि कतिपय चिज छोडिएको छ, आफै गर्छु भनेर नि छोडिदिएको छु है कतिपय ठाउँमा।